हेलो एंड नमस्ते फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई क्लिनिकल प्याथोलोजीको इम्पोर्टेन्ट टपिक्सहरू बताउँदै गरेको छु, जुन चाहिँ हाम्रो सिटिबिटी इक्जाममा सोधिरहेको छ होइन। यो चाहिँ हाम्रो एचएस सेकेन्ड इयरको लागि हो। अनि हाम्रो पहिलो कुरा चाहिँ हाम्रो क्लिनिकल प्याथोलोजी चाहिँ हाम्रो कति मार्क्सको हुन्छ त 60 मार्क्सको हुन्छ। अनि पास मार्क्स चाहिँ हाम्रो 24 मार्क्सको हुन्छ है। अनि हाम्रो टाइम चाहिँ हाम्रो 3 आवरको हुन्छ। मैले यसमा चाहिँ अब सबै क्वेसनहरू इन्क्लुड गरेको छु होइन, जो चाहिँ अब तपाईँलाई बढी इम्पोर्टेन्ट लाग्छ त्यो इम्पोर्टेन्टहरू पढ्नु होला। ल हाम्रो फर्स्ट को क्वेश्चनमा रहेको छ हाम्रो कार्बोहाइड्रेट होइन। कार्बोहाइड्रेट भनेको के भने चाहिँ कार्बोहाइड्रेटको 10 मार्क्स पनि सोध्छ है। कार्बोहाइड्रेटको टाइपहरू के छ होइन, बोर्ड इन्जिनियरमा पनि पढ्नु भएको होला, फर्स्ट इयरमा पनि पढ्नु भएको होला, त्यस्तै छ। अनि फङ्सनहरू के हो कार्बोहाइड्रेटको, सेम टु सेम है, जस्तो हाम्रो फर्स्ट इयरमा बोर्डमा पढेको थियो नि हो त्यस्तै चाहिँ। कार्बोहाइड्रेट पनि टाइपहरू के थियो, मोनोसेक्राइड, पोलिसेक्राइड, ओलिगोसेक्राइड के थिए, त्यो कुराहरू लेख्नु होला। अनि टाइपहरू, यसको फङ्सनहरू के हो, त्यो कुराहरू लेख्नु होला। अनि दोस्रो नम्बरमा क्वेश्चनमा छ प्रोटिन र लिपिड, लिपिडको टाइप, प्रोटिनको टाइप होइन, के छ यसको फङ्सनहरू के छ भनेर लेख्नु होला, पढ्नु होला। अनि तेस्रो नम्बरमा छ एमिनाइसिसको के थियो टाइपहरू, हो त्यो कुराहरू हेर्नु होला। अनि फोर मार्क्समा चाहिँ हाम्रो क्लासिफिकेसन अफ इन्जाइम एन्ड प्रोटिन, इन्जाइम्सको क्लासिफिकेसनहरू के छ होइन, प्रोपर्टिजहरू इन्जाइम्सको, अनि फ्याक्टर एफेक्टिङ इन्जाइम्स एक्टिभिटी, यहाँदेखि पनि सोध्छ इन्जाइम्सकोबाट के कुराहरूले फ्याक्टर गर्छ इन्जाइम्सहरूलाई, एक्टिभिटीहरूलाई भनेर टाइम पेसर के छ नोटमा हेर्नु होला। फाइभ नम्बरमा छ अब हाम्रो एसिड इन्जाइम्स, अफ क्रिएटिन, फोस्फोक्लाइन्स एन्ड सिग्निफिकेन्स, यसको यो पनि इम्पोर्टेन्ट छ है। पाँच मार्क्स पनि सोधिरहेको छ यो एसिड इन्जाइम्सको। अनि सिक्स मार्क्स चाहिँ हाम्रो एसिड इन्जाइम्स अफ अल्कलाइन फोस्फेट एएलपी, इट्स क्लिनिकल सिग्निफिकेन्स एन्ड सिग्निफिकेन्स होइन, यसको पनि सोध्छ होइन, दुईवटा मात्रै होइन सोधिरहेको हुन्छ। एसिड इन्जाइम्सको अल्कलाइन फोस्फेटमा चाहिँ हाम्रो के छ सिग्निफिकेन्सहरू, त्यो कुराहरू लेख भन्छ होइन। अनि सेभेन नम्बरमा चाहिँ हाम्रो युनिट अफ इन्जाइम्स एक्टिभिटिज, इन्जाइम्स एक्टिभिटिज को युनिटहरू के के छन् भनेर त्यो कुराहरू पनि हेर जानु होला। अनि एट नम्बरमा चाहिँ हाम्रो भिटामिन, भिटामिनबाट पनि सोध्छ है, भिटामिनको क्लासिफिकेसन के छ होइन, अनि सोलिबल सोलिबल होला, अनि त्यसमा के पर्छ त्यो कुराहरू हेर्नु होला। अनि फङ्सन अफ अल भिटामिन, के इडिए होइन, भिटामिन के अनि ई एन्ड डी अनि को फङ्सनहरू, अनि के के सोर्स हो, अनि कुन कुन भिटामिनमा, कुन खानेकुरामा कुन भिटामिन पर्छ भनेर हेर्नु होला। टाइप्स अफ हर्मोन्स, हर्मोनको टाइपहरू हेर्नु होला। डायबिटिज मेलाइटस होइन, को कन्सेप्ट बुझ्नु होला, टाइप वन टाइप टू भनेर हुन्छ, त्यो कन्सेप्ट बुझ्नु होला, त्यो अगाडि पढ्नु भएको होला। अनि अनि टेन मार्क्स सोध्ने भनेको चाहिँ हाम्रो के छ भने ग्लाइकोलाइसिस, ग्लाइकोलाइसिस अब 10 मार्क्स सोच्छ होइन, कि ग्लाइकोलाइसिस सोच्छ कि टिसिए साइकल सोच्छ कि ब्लडको, ब्लडको बाटो सोच्छ होइन, ब्लडको त्यो कम्पोनेन्टहरूबाट सोच्छ कि स्टिलाइजेसनको बाटो सोच्छ कि पेरासाइटको बाटो सोच्छ। 10 मार्क्सको चाहिँ यहाँदेखि पनि सोच्छ होइन, 10 मार्क्सको यहाँदेखि सोच्छ ग्लाइकोलाइसिस अनि टिसिए साइकल ब्लड अनि स्टिलाइजेसन पेरासाइट्सहरू, तिनीहरू मध्येबाट एउटा 10 मार्क्स सोधिरहेको हुन्छ। अनि लिपिड मेटाबोलिजम, लिपिड मेटाबोलिजममा पनि सोध्छ 5 मार्क्स हो। अनि कार्बोहाइड्रेट, लिपिड होइन, एन्ड प्रोटिन, यिनीहरू कसरी डाइजेसन हुन्छ, कार्बोहाइड्रेट कसरी डाइजेसन हुन्छ, लिपिड कसरी डाइजेसन हुन्छ, एब्जर्सन हुन्छ, प्रोटिन कसरी डाइजेसन हुन्छ, एब्जर्सन हुन्छ, त्यो कुराहरू लेख्नु होला। अनि एन्टोमियन पढ्नु भएको होला, कार्बोहाइड्रेट कसरी डाइजेसन हुन्छ, मुखदेखि अनि सलाइभासँग मिक्स हुन्छ, एसिन र माइसिन भन्नेसँग मिक्स भएर अनि के हुन्छ भने त्यो हेर्नु होला होइन, स्टार्स तिनीहरू होला। अनि फङ्सन अफ प्लाज्मा, फङ्सन अफ प्लाज्मा 5 मार्क्सको पनि सोध्छ, फङ्सन अफ प्लाज्मा अनि हेर्नु होला। अनि माइक्रोबायोलोजी, माइक्रोबायोलोजीको के छ त अब हाम्रो माइक्रोबायोलोजीमा ब्रान्चहरू हेर्नु होला होइन, एक मार्क्समा। अनि के छ भने कल्चर, कल्चर भनेको के हो त्यो हेर्नु होला, एक मार्क्स होइन। अनि भाइरस भनेको के हो, भाइरस, अनि भाइरोलोजी भनेको के हो, भाइरसको स्टडी गर्ने, माइक्रोलोजी भनेको फङ्गसको बारेमा स्टडी गर्ने होइन। अनि कल्चर मिडिया, कल्चर मिडिया भनेको के हो भनेर सोध्छ, ब्याक्टेरियोलोजी, प्यारासाइकोलोजी, इम्युनोलोजी, जेनेरेसन टाइम, यिनीहरू भनेको यही मार्क्स सोध्ने क्वेसनहरू हुन्। अनि सोधिरहेको छ होइन, हाम्रो के हुन्छ भने लङ्समा चाहिँ हाम्रो 10 मार्क्स सोध्छ है, अनि सर्टमा चाहिँ हाम्रो 5 मार्क्स हुन्छ होइन, सर्ट मार्क्सको चाहिँ हाम्रो 5 मार्क्स हुन्छ। अनि एक नम्बरबाट सोध्छ क्या, त्यसरी मिलाएर 60 मार्क्स सोध्छ। अनि क्यारेक्टरिस्टिक, ब्याक्टेरियाको क्यारेक्टरिस्टिक के हो, भाइरसको के हो, अनि यसको युजेसहरू के के छ त, ब्याक्टेरिया, भाइरस र यसको क्यारेक्टरिस्टिकहरू के छ, त्यो कुराहरू हेर्नु होला। क्लासिफिकेसन भाइरस यो पनि इम्पोर्टेन्ट छ, क्लासिफाई कसरी गरेको छ भाइरस, अन्त विशेष क्याटेगोरी, क्याटेगोरीमा भाइरसलाई के के कुराहरूले क्याटेगोरी गरेको छ, भाइरसलाई कसरी क्लासिफाई गरेको छ त्यो हेर्नु होला। ब्याक्टेरिया ग्रोथ कप भनेको के हो त्यो पनि हेर्नु होला, ब्याक्टेरिया ग्रोथ कप भनेको के हो, एक मार्क्स सोध्छ। अनि यसको फेजेसहरू, ब्याक्टेरियाको फेजेसहरू के छ, अनि ब्लक फेज, एक्सपोन्जियल फेज होइन, स्टेसनरी फेज, सर्वाइभल, सर्वाइभल फेज, डेथ फेज, अनि यिनीहरू पनि सोध्छ होइन, टाइप अफ फेजिसको ब्याक्टेरियाले पनि इम्पोर्टेन्ट छ। अनि यसमा चाहिँ एउटा अर्को पनि सोध्छ, फ्याक्टर, ब्याक्टेरियाले, ब्याक्टेरियाले के के कुराले फ्याक्टर गर्छ भने त्यो पनि कुराहरू सोध्छ, त्यो हाम्रोमा सोधेको। अनि 80 मार्क्स पनि 80 2020 पेपरमा पनि सोधेको छ। अनि एन्टिबायोटिक सेन्सिटिभिटी टेस्ट, यो पनि इम्पोर्टेन्ट छ, एन्टिबायोटिक सेन्सिटिभ टेस्ट भनेको के हो, एन्टिबायोटिक सब्सटिटिबिलिटी टेस्ट भनेको के हो, यिनीहरूमध्ये एउटा सोध्छ होइन, 4 मार्क्स सोधिरहेको हुन्छ, एन्टिबायोटिक सेन्सिटिभ एबिएस र एएफबी भनेर भनेर सोध्छ होइन 4 मार्क्सको। अनि यसमा चाहिँ हामी के लेख्नुपर्ने हुन्छ, पहिला चाहिँ इन्ट्रोडक्सन होइन, इन्ट्रोडक्सनमा के थ्योरीले के भन्न खोजेको छ त्यो लेख्ने, इन्ट्रोडक्सन प्रिन्सिपल भन्थ्यो हो। अनि रिक्वायरमेन्ट के कुराहरू चाहिन्छ, यो प्रोसिडर्सहरू गर्नको लागि के रिक्वायरमेन्टहरू चाहिन्छ, प्रोसिडर कसरी गर्ने, अनि लास्टमा हाम्रो अब्जेक्ट के गर्ने, त्यहाँदेखि के रिजल्ट निक्लियो भने त्यो एउटा हुन्छ। अनि ग्राम स्टेनिङ पनि इम्पोर्टेन्ट छ, ग्राम स्टेनिङमा चाहिँ के हुन्छ, त्यस्तै छ प्रिन्सिपल, यसको भने के होइन, अनि रिक्वायरमेन्ट के कुराहरू चाहिन्छ, कसरी गर्ने, प्रोसिडर्स कसरी ग्राम स्टेनिङ गर्ने, अनि रिजल्ट, लास्टमा रिजल्ट के हुन्छ, अनि जस्तै अब रिजल्ट यसको के हुन्छ भने ग्राम पोजिटिभ ब्याक्टेरियाको चाहिँ हामी के कुरा पाउँछौँ, लास्टमा पर्पल इन कलर, ग्राम पोजिटिभ चाहिँ हाम्रो के कलरमा देखिन्छ, पर्पल कलरमा देखिन्छ भने ग्राम नेगेटिभ ब्याक्टेरिया चाहिँ हाम्रो पिङ्क कलर होइन, पिङ्क कलरमा देखिन्छ, सो गर्छ लास्टको रिजल्ट चाहिँ हाम्रो ग्राम स्टेनिङमा। यो कुराहरू हुन्छ भनेर सोच्छ, इन टिममा चाहिँ अब जुन पनि सोध्न सक्छ त्यो सबै हेरेर जानु होला है। अनि एआरबी स्टेनिङ पनि एकदम इम्पोर्टेन्ट छ है, एआरबी स्टेनिङ पनि त्यस्तै छ भने प्रिन्सिपल यसो भने के हो, रिक्वायरमेन्ट के कुरा चाहिन्छ, यसलाई प्रोसिडर गर्दाखेरि अनि यसको रिजल्ट के आउँछ, लास्टमा के आउँछ भने त्यो कुराहरू हेर्नु होला। एआरबी स्टेनिङ यिनी चार मध्ये एउटा सोधेको हुन्छ, कि दुईवटा सोध्छ कि एउटा सोधेकै हुन्छ, यिनी चार मध्ये एउटा सोधेकै हुन्छ है। अनि ब्याक्टेरियल डिजिज, ब्याक्टेरियाले गराउने डिजिज पोजिटिभ एजेन्ट, यो पनि एक मार्क्सको सोध्छ, कि दुई नम्बरमा सोध्न सक्छ, जे पनि कुरा सोध्न सक्छ होइन। जस्तै अब टिभी, टिभी किन ब्याक्टेरिया लगाउँछ त, माया ब्याक्टेरियल टिभी होइन, माया ब्याक्टेरियल टिभीको कारणले लगाउँछ टिभी, टिभी भनेको ब्याक्टेरिया होइन, ब्याक्टेरियल डिजिज भन्दा कुन पोजिटिभ एजेन्ट लगाउँछ, टिभी चाहिँ हाम्रो डिजिज भने कुन ब्याक्टेरिया पोजिटिभ एजेन्ट थियो, माइक्रो ब्याक्टेरियल टिभी, अनि लेप्रोस्कोपीको माया ब्याक्टेरियल, लेप्रोस्कोपीको टिटानस, कोलेस्ट्रोल टिटानस भन्ने हुन्छ होइन, युटीआईको इकोलाई होइन,
फिफ्टी कल्चरको एच पाइले हेलिकप्टर पाइलेरी भनेको पनि भन्छ नि फिफ्टी कल्चर कि कारण लगाउँछ हाइकोप्टर टाइफाइड टाइफाइड चाहिँ हाम्रो सालमा टाइफाइड लगाउँछ त्यो कुराहरू अब हामीले सोध्छ होइन यो डिजिज कुन पोजिटिभ एजेन्ट लगाउँछ कुन ब्याक्टेरियल डिजिजहरू लेख भन्छ त्यस पोजिटिभ एजेन्टहरू पनि लेख भन्छ त्यस्तो सोध्छ अनि भाइरोलोजी भनेको त्यो भाइरसको भाइरोलोजी भनेको भाइरसको स्टडी गर्ने अनि प्रोपर्टीजहरू के छ क्लासिफाई कसरी गरेको छ भाइरल भाइरल एप्लिकेसन भाइरल एप्लिकेसनमा पनि इम्पोर्टेन्ट छ अब यसमा के पर्छ त एटेचमेन्टहरू पेनिट्रेसनहरू अनप्रोटिङ बायोसिन्थेसिस मेच्युरेसन रिलिज लाइसिस बर्निङ भन्ने हुन्छ भाइरल एप्लिकेट कसरी गर्छ त होइन भाइरल एप्लिकेसन भनेको भाइरस क्वालिफिकेसन प्रोसेसहरू के छ यो कुराहरू फ्याक्टरले गर्छ भनेर कपीमा आएको थियो होला माइक्रोलोजी हाम्रो माइक्रोलोजी भनेको त फङ्गसको बारेमा स्टडी गर्ने माइक्रो फङ्गसको चाहिँ हाम्रो प्रोपर्टिजहरू के छ त्यो हेर्नुहोला फङ्सन यसको क्लासिफिकेसन कसरी गरेको छ फङ्गसलाई अनि स्टलाइजेसनको स्टलाइजेसन मैले भनिसकेँ 10 मार्क्सको सोध्छ होइन स्टेमाइसको सबै हेरेर जानु होला स्टलाइजेसनको टाइप अन्त एउटा चार्ट हुन्छ त्यो पनि बनाउनु होला होइन अब त्यस अर्कोमा चाहिँ हाम्रो इम्युनिटी इम्युनिटी भनेको के हो त यसको टाइपहरू नेचुरल इम्युनिटी आर्टिफिसियल इम्युनिटी भन्ने छ होइन अनि एक्टिभ इम्युनिटी प्यासिभ इम्युनिटी यिनीहरूको चाहिँ डिफ्रेन्स बिटिन सोधिरहेको छ होइन डिफ्रेन्स बिटिन भन्ने सोध्छ नेचुरल इम्युनिटी आर्टिफिसियल इम्युनिटी भनेको हो एक्टिभ इम्युनिटी प्यासिभ इम्युनिटी भनेको हो यसको डिफ्रेन्स बिटिन के छ भनेर त्यो हेर्नु होला नोटमा लेखाएको होला अनि एन्टिजेन र एन्टिबोडी एन्टिजेन भनेको एउटा एन्टिबोडी भनेको के हो भने पनि के मार्क्स सोध्छ अनि यसको प्रोपर्टिजहरू के छ त्यो कुराहरू लेख्नु होला अनि टाइप एन्टिबायोटिकहरूको टाइपहरू होइन जस्तो अब के छ भने टाइपहरू होइन आइजी आइजिए आइजिएम आइजिई आइजिडी होइन यसको युजेजहरू यो भनेको हाम्रो एन्टिबोडीको टाइपहरू अनि यसको युजेजहरू कहाँ कहाँ युज हुन्छ भने त्यो हेर्दा हेर्नुलाई जस्तै अब तपाईँलाई आएन भने चाहिँ कस्तो छ भने एउटा निमोनिक्स होइन यसको एट द रेट निमोनिको निमोनिक्स है जिएमई भनेर छ जी भनेको थियो आइजी जी जिएमई ग्याम भनेर निमोनिक्स होइन जी फोर आइजी जी एएमई अनि डी लास्टमा चाहिँ फोनमा जिएमई भनेर याद गर्नु होला होइन आइजी ए ए फोर ए भनेको चाहिँ आइजी होइन एम आइजिएम आइजिई जिएमई ग्याम भयो नि त अनि डी भनेको चाहिँ फोनमा युजेस यसको युजेजहरू कहाँ युज हुन्छ यसको के कुराहरू अनि यहाँदेखि कति आउँछ भनेको त्यो हुन्छ होइन अनि इन्टरनेसनल प्यारासाइटहरूबाट 10 मार्क्स पनि सोध्छ होइन कि 5 मार्क्स सोध्छ 10 मार्क्स सोध्छ यसको चाहिँ हामीले अब जुलोजीमा पढेको थियो होइन इन्टरनेसनल प्यारासाइटको लाइसाइको कुरा लाइसाइको पढेको गरेर होइन अब त्यसमा चाहिँ हामीलाई सजिलो भएको छ झन्मा त हाम्रो लाइसाइको सोध्दैन यसमा चाहिँ हाम्रो पोजिटिभ एजेन्ट भनेको के हो कि के कारणले गराउँछ यसको प्रिभेन्टिभ मेजर के हो भनेर मात्र सोध्छ कन्सेप्ट मात्र सोध्छ लाइसाइको सोध्दैन इन्टरनेसनल प्यारासाइटको मिनिङ के छ के हो होइन एमओए मोड अफ ट्रान्समिसन है एमओए लिएको मोड अफ ट्रान्समिसन के कारणले सराउँछ प्रिभेन्टिभ मेजर त्यसको हेर्नु होला अनि त्यसको कन्सेप्ट बुझेर जानु है यति नै छ हाम्रो क्लिनिकल प्याथोलोजी होइन मैले अब इम्पोर्टेन्ट टपिकहरू मात्रै बताइदिएँ होइन यो क्वेसनहरू पढ्छ होइन यो क्वेसनमा मैले सबै इन्क्लुड गरेको छु त्यो पनि इनफ छ तपाईँलाई पढेर गयो भने चाहिँ सबै त अब ध्यान दिनु होला जो जो अब आफूलाई इम्पोर्टेन्ट लागेको छ सरहरूले बताएको छ बढी इम्पोर्टेन्ट छ अनि त्यो कुरा हेरेर जानु होला यति नै छ हाम्रो क्लिनिकल प्याथोलोजी र अब अर्को भिडियोमा भेट्नेछौँ तपाईँलाई हामी सबै भेट्नेछौँ अर्को भिडियोमा लाजको लागि यति नै बेसर लग्छ तपाईँको इक्जामको लागि र यो भिडियोलाई सेयर गरिदिनु होला लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला म त्यो भन्न चाहन्छु र यो पर्छ अब हामी सिटीभित्र के सोच्छ त्यो थाहा छैन तर यहाँदेखि सोध्छ होइन अनि क्वेसनहरूबाटै सोध्छ राम्रोसँग पढ्नु होला र जस्तो म अर्को भिडियोमा भेट्नेछु आजको लागि यति और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए खत्म बाय बाय टाटा गुड बाय गया।